मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासी दुई दिने नेपाल भ्रमणको लागि काठमाडौँ आइपुगेका छन्। 30 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अब्बासी भर्खरै काठमाडौँ आइपुगेका हुन्। पाकिस्तान एयरफोर्सको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका अब्बासीलाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाले स्वागत गरेका छन्। प्रधानमन्त्री अब्बासीको सम्मानमा सोमबार सैनिक मजदुरी खेलमा नेपाली सेनाको टोलीले गार्ड अफ अनर प्रदान गर्दैछ। साँझ 5:30 बजे गार्ड अफ अनरको समय निर्धारण गरिएको छ र यसअघि अब्बासी विमानस्थलबाट सोझै यात्री होटलमा गएका छन्। सरकारले आज साँझ टुडी खेलमा उपस्थित हुने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी ओली सहितका नेताहरू उपस्थित हुने बताइएको छ। उनी प्रधानमन्त्री ओलीलाई बधाई दिन र विगत 4 वर्षदेखि हुन नसकेको दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको शिखर सम्मेलनको सम्बन्धमा छलफल गर्नको लागि नेपाल आएको बताएका छन्। 2071 सालदेखि सार्क शिखर सम्मेलन हुन सकेको छैन, जसकारण सार्क अहिले अस्तव्यस्त बनिरहेको छ। तत्कालीन प्रधानमन्त्री नवाज शरीफले सन् 2017 जुलाई 29 राजीनामा दिएपछि पार्टीले अब्बासलाई शरीफको उत्तराधिकारीका रूपमा अगाडि सार्यो र उनले सन् 2017 अगस्त 1 45 दिनका लागि भन्दै प्रधानमन्त्रीको चुनाव जिते। नवाज 45 दिनपछि आफ्नै परिवारका सदस्य एवं पन्जाबका मुख्यमन्त्री शहबाज शरीफलाई प्रधानमन्त्री बनाउन चाहन्थे, तर अचानक सत्तारूढ दलका नेता नवाजको सोध बदलिएपछि अब्बासीले आगामी जुनमा हुने आम निर्वाचनसम्म नै पाकिस्तानको नेतृत्व गर्नेछन्। अब्बासी पाकिस्तानको प्रधानमन्त्री बनिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानमाथि राज्य संरक्षित आतङ्कवादको आरोप लगाइरहेका थिए। अब्बासीले राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट ट्रम्पको आरोपको खारिजीको घोषणा समेत गरिदिए। यसलाई बहाना बनाएर अमेरिकाले डिसेम्बरमा पाकिस्तानलाई दिँदै आएको $225 मिलियन बराबरको सैन्य सहायता रोकिदियो। आतङ्कवादको नाममा अमेरिकाले पाकिस्तान जस्ता देशलाई बलिको बोका बनाइरहेको बताउने पाकिस्तान अहिले अमेरिकाको चर्को आलोचक मध्येको एउटा देश हो। दक्षिण एसियामा भारतपछिको आणविक शक्ति सम्पन्न राष्ट्र पाकिस्तान अमेरिकी ध्रुवबाट चीनतर्फ ढल्किएको विश्लेषण गरिएको छ।